जहिले तहिले दिनरात कुटे हाँदै बस्नुपर्ने, जहिले कुटे खानुपर्ने, जहिले जहिले माध्य आउँदै कुट्नुपर्ने, मोबाइल पनि फुटाइदिने, सिम पनि भ्याचेर फ्यालिदिने, तेरो भात खानु आएको भने भात पनि फ्यालिदिने, मलाई नखोजोस् पनि म मेरै तरिकाले गरेर खान्छु, म पनि त्यसलाई खोज्दिनँ, मलाई पनि नखोजोस् म मेरै तरिकाले गरेर खान्छु, त्यो त्यसकै तरिकाले गरोस्, अब म कुनै हालतमा पनि मिल्दिनँ म त्योसँग। छोराछोरीको त मलाई किन माया लाग्दैन, त्यत्रो नुहाउनु भनेर गर्वमा राखेको, मेरो बाध्यता लिनेको, छोराछोरी त मलाई धेरै माया लाग्छ नि। मिल्थे होला, मिल्थे पनि कति उयो हुँदाखेरि, तर अब यसले औकात देखायो यसरी मिडियामा यस्तो त्यस्तो भनेर उ गरेर, त्यसको सासूले उचालेर अरे, त्यसको उयोले उचालेर अरे, के म उचाल्दा उचालिने हो, म केटाकेटी हो र। बच्चाहरूको त के गल्ती हेर्नु त, तपाईँले छोडेर बिचल्ने बनाएर कि त अब बानी त्यस्तै थियो भनेपछि नजन्माउनु पर्थ्यो। नानी हो नि, हेर्नु पर्यो नि, अब हेरोस् न त, नानी पेटमा हुँदा पनि धेरै नै कुरे खाइयो, धेरै सहेर बसेँ, मेरो आमा थियो, मेरो आमालाई पनि देख्नु नसक्ने, लात्ताले हान्थ्यो, कुट्थ्यो, खाँदै गरेको भात थुकेर उ गरिदिन्थ्यो, टाढबाट मुनि झारिदिन्थ्यो मेरो आमालाई, त्यही भएर मलाई हिँडेको। मिडियामा छोराछोरीहरू हेर्नु भने होइन, देखेँ मलाई नराम्रो लाग्यो, म जुन दिन हिँडेको थिएँ त्यो दिन मैले दुइटै नानीलाई पानी तताएर नुहाइदिएकी थिएँ, जुन लुगामा थियो त्यही लुगामा लिएर आएको थिएँ, त्यत्रो तिन चार दिन कट्दा पनि मलाई नराम्रो लाग्यो, भोलि छैन मेरो मबाट, मिल्न सक्थ्यो होला, मैले माया गर्थेँ होला, तर उसले यहाँसम्म मलाई यसरी मिडियामा यस्तो र त्यस्तो भनौँ, तर म अब कुनै हालतमा पनि मिल्दिनँ। मिल्छ भने मिल्नुपर्छ दिदी, अब त्यो नानीहरूको लागि म कुनै हालतमा पनि मिल्दिनँ, म मेरै तरिकाले कमी खान्छु, त्यो त्यसकै तरिकाले, तर मलाई नखोजोस् पनि, यसरी सम्पर्क बिन भएको छ भनेर पनि नभनिदिनु होला, म कहीँ कहीँ पनि गएको पनि छुइनँ, म यतैतिर छु। पहिलासम्म त अब कति झगडा हुँदा पनि मिलेको थियौँ, के अनि त्यो मिडियामा आएर नै मेरो नानीहरू बिजोग बनायो, गयो यस्तो त्यस्तो, त्यसको सासूले उचाल्यो, त्यसको आमाले उचाल्ने भन्ने कुरा हो त यो। महिला हराएको सूचना पाँचथर जिल्लाको याङ्रुक छ गणेशोक घर भएकी रञ्जना श्रेष्ठ, विगत दुई वर्षदेखि सम्पर्क विहीन रहेकोले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनुहुन् अनुरोध गर्दछौँ। सम्पर्क रमेश श्रेष्ठ, सम्पर्क नम्बर 9817052604, 9817052604। दर्शकबिन स्वागत छ, तपाईँ त्यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन केही दिन अगाडि हामीले तपाईँहरू माझ झापा दमक निवासी सन्तोष श्रेष्ठ, जसले साथमा दुईजना नाबालक नाबालिका छोरा छोरीसहित आउनुभएको थियो र उहाँको चाहिँ श्रीमतीले उहाँलाई छोडेर गइसके पछाडि छोराछोरीको बिचल्ने भएको भन्दै उहाँ मिडियामा आउनुभएको थियो र आज चाहिँ हामीले सन्तोष श्रेष्ठको श्रीमतीलाई सम्पर्कमा ल्याएर आएका छौँ। खास के हो त वास्तविकता, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो नुमा, नुमा के थरी, नुमा श्रेष्ठ भनौँ न, अहिलेको बुढापट्टिको, पहिला लिम्बू हो होइन, श्रेष्ठ। तपाईँ चाहिँ घरबाट सम्पर्क बिन हुनुभएको थियो है? सम्पर्क बिन भएको होइन, म घर गएको थिएँ होइन, घर गएको थिएन, ऊ पहिला पनि झगडा भएर त्योभन्दा दुई दिन अगाडि, अनि फेरि घर आएको थिएँ, फेरि अब कुट्नु खोजेर त्यता गएर सिम मोबाइल नै खोजेर गऱ्यो, अनि फेरि निस्केको, म कन्ट्याक्ट बिन भएको थिएँ त्यसरी। कति दिन भयो तपाईँ सम्पर्क बिन हुनुभएको? म अहिले 9-8 दिन नै भइसक्यो होला घरबाट बाहिर निस्केको। घरबाट हजुर निस्किनु भएको? हजुर। कहाँ जानुभएको थियो? म यतै साथीहरूकोतिर बसिरहेछु। साथीकोमै बसिरहनु? हजुर। त्योभन्दा अगाडि पनि तपाईँ घर छोडेर जानुभएको थियो? गएको थिएँ। पहिला चाहिँ कहाँ जानुभएको थियो? पहिला चाहिँ एकपल्ट मम्मीकोमा गएको थिएँ, फेरि आएको थिएँ होइन, फेरि साथीकोमै बस्यो अरे, त्यस्तै झगडा भयो अनि फेरि म हिँडिहालेँ, बस्नु मन लागेन। मम्मी भनेको चाहिँ? मम्मी चाहिँ भनेको पहिलाको मेरो सासी, फर्स्टपल्ट चाहिँ गएको थिएँ, त्यहाँदेखि चाहिँ गइनँ। जस तपाईँको पहिला अर्को श्रीमान थियो होइन, अहिले कान्छा श्रीमान सन्तोष चाहिँ? हजुर हजुर सन्तोष। पहिलाको श्रीमानको परिवारसँग तपाईँ अहिले सम्पर्कमा हुनुहुन्छ? सम्पर्कमा छैन अहिले, छुइनँ अहिले। कसरी जानुभयो त अनि? अहिले फोन सोन पनि छैन, लाग्दैन पनि, उसले नै मेरो सिम पनि राखिदिएको हो होइन, म बोलेको पनि छुइनँ, ऊ पनि बोलेको छैन। श्रीमानसँग पनि सम्पर्कमा हुनुहुन्छ? हुनु छैन अहिले, म कसैसँग पनि सम्पर्क दिन छैन। तपाईँको पहिलेको श्रीमान? छैन छैन, त्यस्तो छैन। सासूसँग चाहिँ हुँदो रहेछ होइन? सासूसँग चाहिँ थियो होइन, तर अहिले छैन मेरो। छोडेर आइसके पछाडि पनि हुन्छ अनि कुराकानी? अहिले त भएको छैन मेरो। त्यही त पहिले जाँदाखेरि चाहिँ कसरी भयो त भनेको कि? कोसँग चाहिँ? तपाईँको सासूसँग, पहिलेको सासूसँग। ए पहिला त अब म, पहिला त मम्मी विदेश हुनुहुन्थ्यो होइन, खर्च सर्च सबै मम्मीले नै पठाइदिनुहुन्थ्यो, यस्तो त्यस्तो मलाई मम्मीले नै हेर्नुभएको, सबै थोक मम्मीले नै गर्नुभएको। पहिलेको श्रीमानको? हजुर हजुर, पहिला मम्मी बाहिर हुनुहुन्थ्यो, सबै मम्मीले नै हेरचाह विचार गर्ने, नानीलाई उ गर्ने, पहिलाको नानीलाई यता त्यता गर्ने, सबै मम्मीले नै गर्नुहुन्थ्यो।
अनि तपाईको पहिलेको श्रीमान चाहिँ के भएर चाहिँ यता आउनु भएको सन्तोषसँग पहिलाको श्रीमान चाहिँ उले छोडेको अनि पछि म यस योसँग आको यो सन्तोषसँग अनि जस्तो पहिलाको श्रीमानले छोडिसके पछाडी सासुले चाहिँ तपाईलाई राम्रै गरेर राख्नु भएको थियो मलाई सधैं माया गर्नुहुन्थ्यो सन्तोषसँग चाहिँ प्रेम विवाह गर्नुभएको हैन हजुर दुईटा बच्चा हुन्जेलसम्म राम्रै थियो बच्चा भएपछि चाहिँ यस्तो भएको हो कि के हो पहिलेसम्म नराम्रो किचकिच भइराख्ने जाडो सिकाएर आउने कुटपिट गर्ने हैन अब कति घर बस्दा नि घरहरु निकाल्दिने अब यस्तो जाडो सिकाएर छाडा कुराहरु बोल्ने चिनी खाने जाडो खाल्ने बोल्ने त्यस्तै अब मेरो आमा थियो हैन आमालाई पनि भातमा थुकिदिने लाताले दिएर निकाल्दिने यस्तो काम गर्थ्यो नराम्रो त्यही भएर मलाई सारै चित्त दुखेर हिँडेको तपाईको आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ आमा अहिले मेरो भाइले लगेर गएको छ पहिले चाहिँ सँगै बस्नु पहिला सँगै बसेको हैन मेरा आमालाई यसरी चिनी खाने जाडो खाने भन्ने ओछ्यान लगाएको पनि फ्यालदिने त्यता माया नगर्ने तेरो आमा पाल्नु लिएको भन्ने त्यसरी गर्थ्यो अनि मलाई त्यही भएर लत्त छाडेर हिँड्दै गर्नु मलाई जस्तो अहिले चाहिँ नि ठ्याक्कै अब तपाईँले घर छोडेर हिँड्नुपर्ने बाध्यता चाहिँ के भयो कि त्यति सानो छोराछोरी छ तपाईँको है रोगकोहरू थिए हामीलाई भेट्न आउँदा पनि जहिले तहिले दिनरात कुटे खाँदै बस्नुपर्ने जहिले कुटे खानुपर्ने जहिले माध्य आउँदै कुट्नुपर्ने मोबाइल पनि फुटाइदिने सिम पनि भाँचेर फ्यालिदिने तेरो भात खानु आएको भने भात पनि फ्यालिदिने कुकर ग्यासहरू सबै फ्यालिदिने सबै काचा कुचुक बनाइदिने दिनरात कुटे खाँदै बस्नुपर्ने म त्यही भएर हिँडिदिएको त्यही भएर हिँड्नुभएको पहिले एकचोटि हिँडेको मान्छे फेरि किन फर्केर आउनुभयो फेरि हिँड्नुभयो अब म नानीको मायाले आएको थिएँ फेरि औकात देखायो त्यही भएर हिँडिदिएको म फेरि आइसके पछाडि चाहिँ के गर्नुभयो फेरि कुट्नुभयो फेरि कुट्नु खोजेर मोबाइल खोसेर त्यस्तै अब झगडा गरेर तेरो भात खानु आएको म भात खाँदिनँ तैँले पकाएको खाँदिनँ छुँदिनँ त निस्किहाल गइहाल भनेर लुगासुगा सबै फ्यालिदिने ओर्ने होइन त्यही भएर मनै मरेर हिँडिदिएको अब चाहिँदैन मलाई नखोजोस् पनि तपाईँलाई त जसरी भए पनि खोज्ने होइन नानीहरू बिजोग भयो भनेर उहाँ मिडियासम्म आउनुभयो मलाई चाहिँदैन नि त मलाई नखोजोस् पनि म मेरो तरिकाले गरेर खान्छु म पनि त्यसलाई खोज्दिनँ मलाई पनि नखोजोस् म मेरै तरिकाले गरेर खान्छु त्यो त्यसकै तरिकाले गरोस् अब म कुनै हालतमा पनि मिल्दिनँ म त्योसँग मिल्थेँ होला मिल्थेँ पनि कति उयो हुँदाखेरि तर अब यसले औकात देखायो यसरी मिडियामा यस्तो त्यस्तो भनेर ऊ गरेर त्यसको सासूले उचालेर अरे त्यसको उयोले उचालेर अरे के म उचाल्दा उचालिने हो म केटाकेटी हो र तपाईँ चाहिँ खास विदेश जाने तयारीको लागि मलाई छोडेको भनेर भन्दै हुनुहुन्छ तयारी हो तर म जाँदिनँ विदेश पनि नजाने नायरता सागरलाई सबै च्याति दिइहालो गरिदिइहालो गरो कताबाट विदेश जानु विदेश पनि नजाने म यतै गरेर खाने अनि तपाईँ साथीभाइकोमा कहिलेसम्म बस्नुहुन्छ त अब साथीभाइले त एक दुई दिन राख्ला म आफ्नै म मेरै तरिकाले गरेर खान्छु काम पाउँछु नि त म गर्छु काम खोज्छु म सधैँभरि साथीभाइकोमा पनि त बस्दिनँ म बस्दिनँ उसँग त कुनै हालतमा केही उयो गरे पनि मेरो लास होला तर त्योसँग त म कुनै हालतमा पनि बस्दिनँ कि तपाईँको अब सासूसँग राम्रो रहेछ पहिलेको बस्दिनँ यता पनि बस्दिनँ म त्यता पनि बस्दिनँ म मेरै तरिकाले गरेर खान्छु पहिलेको श्रीमानसँग पनि राम्रै छ त्यस्तो मेरो बोलचाल छैन होइन त्यही मम्मीसँग बोलचाल भएको मात्रै हो मेरो अरू श्रीमानसँग त्यस्तो बोलचाल छैन कहाँ हुनुहुन्छ पहिलाको श्रीमान चाहिँ अहिले अहिले अब उतै जेलमै होला छुट्नु भएको छैन होला अहिले मेरो बोलचाल छैन मलाई त्यति थाहा पनि छैन है तपाईँको नानी पहिलेको पहिलाको नानी त्यतै मेरो सासूसँगै हुनुहुन्छ पढ्दैछ तपाईँलाई जस्तो अब श्रीमान त होइन त्यस्तो छन् अरे त्यो बच्चाहरूको त के गल्ती हेर्नु त तपाईँले छोडेर बिचल्ने बनाएर कि त अब बानी त्यस्तै थियो भनेपछि नजन्माउनु पर्छ नानी हो नि हेर्नु पर्यो नि अब हेरोस् न त अनि राम्ररी गर्ने भए त अब राम्रो जाँडो सिन खाने खर्चहरू दिने त्यता राम्रो व्यवहार गरिहाल्थ्यो नि आउने कुट्ने नानीलाई पनि लात्ताले हिर्काउने नानीलाई पनि त्यो नानीलाई पनि तेरो छोराछोरी होइन यो कसको छोराछोरी हो भन्ने त्यस्तो पनि भन्ने हो त उसले आफै हेरोस् चेरोस् मलाई हेर्दिनँ पनि म जाँदिनँ पनि उसँग टच पनि गर्दिनँ म मेरै तरिकाले गरेर खान्छु तपाईँ हुँदाखेरि त तपाईँको श्रीमानले नानीलाई त्यस्तो व्यवहार गर्नुहुन्थ्यो भने तपाईँले छोडेर गइसके पछाडि के भएको होला क्या नानीहरूको त्यो विषयमा चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन सोच्नु त सोचेको नि अब त्यसरी औकात देखाउँदा जहिले कुटे खानुपर्छ जहिले झगडा हुन्छ अब त्यही भएर अब उसको नानी ऊ आफै हेरोस् मलाई नखोजोस् पनि नसोधोस् पनि मलाई पछि म कमाउला ओरुङ्ला मेरो नानीलाई बरुमा छुट्टै खर्चहरू म आफै ऊ गर्छु मलाई नखोजोस् पनि नसोधोस् श्रीमानले तपाईँको नानीलाई राम्रोसँग राख्छ जस्तो लाग्छ राम्रो त राख्ला तर मातेर आएको बेलामा त्यही हो कुट्नु खोज्ने गर्ने
त्यस्तो गर्छ अनि तपाई हुँदैखेरि त्यसरी कुटपिट गर्थ्यो भन्नुहुन्छ हैन तपाई नहुँदा त इन्टरभ्यूमै देख्नु भयो होला कस्तो बिजोक छ हैन तपाईलाई कति खोजिरहेको छ भेट्नु भन्ने लाग्दैन तपाईलाई नानीहरुको त मलाई माया लाग्छ किन लाग्दैन र मेरो नानीहरुको त त ससन नानीहरु मलाई बुढाको चाहिँ लाग्दैन मलाई किन भने धेरै औकात देखाए कि मलाई पुरै मेरो सिरे ढालदिएको छ मलाई चाहिँदैन कस्तो सिरे ढालेको भनेको पहिलासम्म त अब कति झगडा हुँदा पनि मिलेको थियौँ के अनि त्यो मिडियामा आएर नै मेरो नानीहरू बिजोक बनायो गयो यस्तो त्यस्तो त्यसको सासूले उचाल्यो त्यसको आमाले उचाल्ने भन्ने कुरा हो त यो म उचाल्दा उचालिने हो त म केटाकेटी त होइन नि कुनै म एउटा बाध्यताले हिँडेको पहिला धेरैचोटि त्यस्तो भएको थियो धेरैपल्ट हो धेरैपल्ट एकपल्ट मात्रै होइन धेरैपल्ट तपाईँले चाहिँ त्यो मान्छेसँग कहाँ भेटेर चाहिँ प्रेम सुरु भएर चाहिँ बिहे गर्नुभएको थियो भेट्न त उसको घर बेलडाङ्गी टु नै हो होइन म पनि पहिला त्यहीँ बस्थेँ त्यतिखेर भेटघाट भएर उयो भएको भनेपछि तपाईँलाई उसको बारेमा थाहा थिएन बिहे हुनुभन्दा अगाडि ऊ कस्तो स्वभावको छ के छ भन्ने कुरा थाहा थिएन त्यतिखेर राम्रै गर्ने माया गर्ने जाँडसिन त्यति खाँदैन त्यो म राम्रै गर्छु भनेर लगेको त्यतिखेर कहिलेदेखि चाहिँ त्यस्तो भयो त जब नानी भएदेखि त्यसरी मात्ने लत्तो छाड्ने त्यसरी कुट्ने सामानहरू बोकेर जाने यता त्यता गर्थ्यो होइन कुट्ने नानी पेटमा हुँदा पनि धेरै नै कुटे खाइयो धेरै सहेर बसेँ मेरो आमा थियो मेरो आमालाई पनि देख्नु नसक्ने लात्ताले हान्थ्यो कुट्थ्यो खाँदै गरेको भात थुकेर उ गरिदिन्थ्यो टाढबाट मुनि झारिदिन्थ्यो मेरो आमालाई त्यही भएर मलाई हिँडेको मानिस हराएको सूचना मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 जिजुला बस्ने 67 वर्षीय मिनबहादुर गिरी विगत 10 महिनादेखि सम्पर्कविहीन रहेकाले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क नम्बर 9848-57745 नोट भेट्नुहुने जो कोहीलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ अनि उसको परिवारमा चाहिँ को को थियो उसको परिवारमा त त्यो तिन भाइ हो उनीहरू होइन चेलीहरू दुईजना हो जस तपाईँलाई धेरै नै अब बस्न सक्दिनँ होइन म माथि धेरै अत्याचार भयो भन्ने लागेर चाहिँ छोराछोरीको माया हुँदै हुँदै पनि छोडेर बाध्य हुनुभयो होइन त्यही हो नि दिदी त्यही हो छोराछोरीको त मलाई किन माया लाग्दैन त्यत्रो नुहाउनु भनेर गर्वमा राखेको मेरो बाध्यताले हिँडेको छोराछोरी त मलाई धेरै माया लाग्छ नि किन माया लाग्दैन मेरो छोराछोरी मैले जन्माएको माया लागिहाल्छ नि तपाईँलाई अनि मिडियामा उहाँ जानुभएछ भनेर चाहिँ कसले भन्यो कि कसरी थाहा पाउनुभयो मलाई थाहा थिएन मेरो दिदीले भनेर भनेको मसँग मोबाइल पनि थिएन मलाई केही थाहा थिएन मेरो दिदीले तिमीलाई त तिम्रो बुढाले मिडियामा हालेछ भनेर भनेको त्यो र मलाई मिडियामा छोराछोरीहरू हेर्नु भने होइन देखेँ मलाई नराम्रो लाग्यो म जुन दिन हिँडेको थिएँ त्यो दिन मैले दुइटै नानीलाई पानी तताएर नुहाइदिएकी थिएँ जुन लुगामा थियो त्यही लुगामा लिएर आएको थिएँ त्यत्रो तिन चार दिन कट्दा पनि मलाई नराम्रो लाग्यो म हिँडेको दिन त्यो दिन झगडा भएको दिन मैले दुइटै नानीलाई पानी तताएर नुहाइदिएकी थिएँ चार पाँच दिन अगाडि पछाडि पनि त्यही लुगामा थियो मेरो नानीहरू दुइटै नानीहरू दर्शकवीर फके पनि जसरी उहाँको श्रीमानले मिडियामा आएर आफ्नो बारेमा मात्र कुराहरू राख्नुभयो र उहाँ सम्पर्कमा आइसके पछाडि उहाँको पनि कुरा राख्नुपर्छ के हो त यथार्थ उहाँले घर छोडेर जाँदै गर्दाखेरि पक्कै पनि कुनै न कुनै बाध्यात्मक परिस्थिति हुनसक्छ भनेर हामीले उहाँलाई बोलायौँ र उहाँले आफ्नो कुराहरू राख्नुभयो पक्कै पनि श्रीमानको अत्याचार सहन नसकेर छोराछोरीको माया हुँदाहुँदै पनि मैले छोडेर जान बाध्य भएँ भनेर उहाँले भन्नुभएको छ र पक्कै पनि उहाँ जसरी रोइराख्नु भएको छ यो कुराहरूबाट पनि पुष्टि हुन्छ कि उहाँले आफ्नो सन्तानलाई धेरै माया गर्दा गर्दै पनि श्रीमानको चाहिँ जुन हिसाबको गतिविधि रह्यो जुन हिसाबको उहाँले कार्य गर्नुभयो त्यसलाई चाहिँ सहन नसकेर उहाँले घर छोड्न बाध्य हुनुभएको भन्ने पुष्टि हुनसक्छ र पक्कै पनि अन्तिममा दिदी अब तपाईँलाई छोराछोरी जिम्मा दियो भने चाहिँ लिनुहुन्छ त त्यो त तपाईँ सक्नुहुन्न होइन हेर्न उसैले नि हेर्नुहोस् मलाई चाहिँदैन म मेरै तरिकाले बरु म कमाउँछु बरु छुट्टै उसलाई राखिदिन्छु तर म ऊ पनि चेतोस् न उसले पनि हेरोस् न मलाई चाहिँदैन मिल्न सक्ने चाहिँ वातावरण छैन छैन मेरो मबाट मिल्न सक्थ्यो होला
मैले माया गर्थे होला तर उसले यहाँसम्म मलाई यसरी मिडियामा यस्तो र त्यस्तो भनौँ तर म अब कुनै हालतमा पनि मिल्दिनँ. अब उसले खोज्दा नभेटिसके पछाडि मिडियामा आयो यसैलाई चाहिँ ठुलो गल्ती मान्नुभएको छ कि तपाईँले पनि त खोज्नुहुन्थ्यो होला नि त श्रीमान त्यसरी हराउँदा होइन नभेटिसके पछाडि त मिडियामा जाउँ भनेर कताबाट खोज्नु त्यसले नै सिम राखिदिएपछि मैले कताबाट खोज्नु थियो उसैले म घर जाँदाखेरि सिम राखिदिएको उसैले नै खोजेर तपाईँ खासमा कहाँ जान्छु भनेर हिँड्नुभएको थियो उसँग सल्लाह गरेरै जानुभएको थियो कुटुङ र मारुङ गरेपछि सल्लाह गरेको छैन म त्यतिकै हिँडिदिएको लुगा झगडा परेको हिँडिदिएको म त्यसो भनेर हिँड्नुभएको थियो मैले भनिनँ केही पनि भन्न रक्सी खानु गएको गएकै गर्ने ऊ त्यो दोकानमा म हिँडिदिएको त्यतिखेर बारी बारी हिँडिदिएको भागेर म रक्सी खानु गएको बेलामा मिल्छ भने मिल्नुपर्छ दिदी अब त्यो नानीहरूको लागि म कुनै हालतमा पनि मिल्दिनँ म मेरै तरिकाले कमी खान्छु त्यो त्यसकै तरिकाले तर मलाई नखोजोस् पनि यसरी सम्पर्क बिन भएको छ भनेर पनि नभनिदिनु होला म कहीँ कहीँ पनि गएको पनि छुइनँ म यतैतिर छु म हराउँदिनँ पनि भाँसिँदिनँ पनि तपाईँको भिडियो हेरेर होइन धेरैजनाले चाहिँ तपाईँलाई गाली गर्नुभयो यति सानो नानीहरू छोडेर जाने कस्तो छोरी मान्छे हुन्छ भनेर भन्नुभयो होइन अहिले तपाईँले आफ्नो कुराहरू राख्दै गर्दाखेरि यथार्थ कुराहरू बाहिर आयो जतिजनाले तपाईँलाई गाली गर्नुभयो नबुझिकन उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई त म केही पनि भन्दिनँ होइन भन्नु पाउनुहुन्छ नानीहरू सानो छ त्यसरी भन्नु त जसले पनि पाइहाल्छ नि तर यथार्थ अर्कै हो होइन तर मेरो बाध्यता छ मलाई पनि मेरो छोराछोरीको माया लाग्छ नि तर मेरो बाध्यता छ दिनरात कुटै खानुपर्ने टर्चर गर्नुपर्ने मैले नगरेको होइन दुःख गरेकी थिएँ तर अब म मिल्दिनँ पनि बस्दिनँ त्यसको नानी आफै हेरोस् बरु म कमाउने छुट्टै मेरो नानीलाई राखिदिने हो मलाई नखोजोस् पनि नसोधोस् पनि म पनि टर्चर दिँदिनँ उसले पनि दुनियाँहरूलाई टर्चरलाई फलानाले यसरी उचालेको फलानाले यसरी उचालेको भनेर टर्चर नदियोस् जस्तो भिडियो हेरेर नि केहीले चाहिँ नानीहरूको बिजोग भएको रहेछ बरु दियो भने हामी राख्थ्यौँ भनेर पनि फोन गर्नुभयो कि तपाईँको श्रीमानले भोलि बा तपाईँले छोडेर गइसके पछाडि होइन बरु छोराछोरी अरूलाई दिन्छु भनेर दिनुभयो भने नि के गर्नुहुन्छ नि त्यति बेला त्यो दिँदैन त्यसरी दिँदैन उसको पनि बाजे नानीको बाजे बोजी छ सबै परिवार छ फ्यामिली छ हेर छ त्यसरी दिँदैन भरे त्यसो पनि गर्नुभयो भने त डर त हुन्छ नि त होइन डर त हुन्छ तर त्यसो गर्दैन उसको पनि सन्तानै हो जेस् माया चाहिँ गर्छ होइन माया चाहिँ गर्छ अन्तिममा अब तपाईँ नमिल्ने नमिल्ने म चाहिँ नमिल्ने नमिल्ने पनि नजाने पनि म मेरै तरिकाले गरेर खान्छु दुःख होस् या सुख होस् उसले नखोजोस् पनि म पनि खोज्दिनँ म पनि उसले पनि टर्चर नगरोस् फलानाले यसरी बिगारेको फलानाले यसरी बिगारेको त्यसको सासु यता त्यता भन्दै थियो र त्यसरी नखोजोस् पनि म पनि खोज्दिनँ पनि मलाई चाहिएन पनि हुन्छ पक्कै पनि दर्शकबिन हामीले यसअगाडि जुन दुईजना साना नानीहरूलाई चाहिँ छोडेर गएको भनेर भिडियो राखेका थियौँ उहाँको श्रीमानले आएर आफ्नो कुराहरू राख्नुभएको थियो र आज चाहिँ उहाँलाई हामीले सम्पर्कमा ल्याएर के हो त यथार्थ उहाँले आखिर किन त्यति सानो नानीहरूलाई चाहिँ छोडेर जानु पर्यो भनेर उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले आफ्नो यथार्थ कुराहरू राख्नुभएको छ दर्शकबिन यो कुराकानी हेरिसके पछाडि तपाईँको मनमा के लाग्छ आफ्नो मनमा लागेको कुरा प्रतिक्रिया दिनुहोला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार.